आज हामी हजुरहरु ब्याङ्किङ सेक्टरको तयारीमा रहनुभएका त्यस्तै गरी अब तयारी गर्नुपर्ला भनेर सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूको रिक्वेस्ट अनुसारको क्लास लिएर फेरि पनि हामी तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँहरू धेरै ब्याङ्किङ सेक्टरका विद्यार्थीहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफ्ना कर्मचारीलाई दिने सेवा सुविधाको बारेमा पनि जानकारी पाइसक्यौँ। त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्ना कर्मचारीहरूलाई दिने सेवा सुविधाको बारेमा पनि हामीले जानकारी पाइसक्यौँ। त्यस्तै गरी अर्को कमर्सियल ब्याङ्क कृषि विकास ब्याङ्कले चाहिँ आफ्ना कर्मचारीलाई के कस्तो सेवा सुविधा दिँदै आइरहेको छ, तलबदेखि लिएर अन्य के कस्ता सेवा सुविधाहरू प्रोभाइड गर्छ त्यसको बारेमा पनि जानकारी यो सक्सेस एकाडेमीले राखिदिए हामीलाई अझ पढाइतर्फ मोटिभेट भएर लाग्न सहज हुन्थ्यो भनेर चाहिँ धेरैले म्यासेज गरिराख्नु भएको थियो। पक्कै पनि तपाईँहरूको रिक्वेस्ट अनुसारको क्लास लिएर हामी तपाईँहरूमा उपस्थित भएका छौँ। आज हामीले जसरी राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्ना कर्मचारीहरूलाई दिने सेवा सुविधाको बारेमा डिस्कस गरेका थियौँ, त्यस्तै गरी तपाईँहरूको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफ्ना कर्मचारीहरूलाई दिने सेवा सुविधाको बारेमा डिस्कस गरेका थियौँ, त्यस्तै कृषि विकास ब्याङ्कले चाहिँ आफ्ना कर्मचारीलाई के कस्तो सेवा सुविधाहरू प्रोभाइड गर्दै आइरहेको छ, कुन कुन शीर्षकमा चाहिँ सेवा सुविधाहरू अर्थात् तपाईँहरूलाई चाहिँ स्यालेरी दिने गर्दछ, विभिन्न भत्ता अलाउन्सहरू दिने गर्दछ त्यसको बारेमा आज हामीले छलफल गर्नेछौँ। यो कृषि विकास ब्याङ्क है, विकास भन्ने शब्द आए तापनि यो विकास ब्याङ्क चाहिँ होइन, कमर्सियल ब्याङ्क हो। यसलाई नेपाल राष्ट्र ब्याङ्कले ए क्लासको ब्याङ्कको दर्जा दिएको छ, अर्थात् यसले ए क्लासको लाइसेन्स प्राप्त गरिसकेको छ, अलिक पछि प्राप्त गरेको हो तर ए क्लासको यसले लाइसेन्स लिइसकेको छ। यसको भनेको चुक्ता पुँजी 8 अर्ब हुनुपर्छ, नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको हो। अब यो कृषि विकास ब्याङ्कले चाहिँ आफ्नो चौथो तहका कर्मचारी अर्थात् फोर्थ लेभल भनेको जस्ट तपाईँहरू प्लस टू पास हुनुभएको छ भने मजाले अप्लाई गर्न पाउनुहुन्छ है, मजाले अप्लाई गर्न पाउनुहुन्छ। हो यो फोर्थ लेभलका कर्मचारीलाई के कस्तो सेवा सुविधाहरू यो कृषि विकास ब्याङ्कले दिँदै आइरहेको छ, कस्ता कस्ता शीर्षकमा चाहिँ सर्भिसेसहरू प्रोभाइड गरिरहेछ, विभिन्न अलाउन्सहरू दिन्छ, विभिन्न भत्ताहरू दिने गर्दछ त्यसको बारेमा आज हामीले छलफल गर्नेछौँ। हामीले इयरली बेसमा चाहिँ तपाईँहरूलाई जानकारी प्रोभाइड गर्न खोजिरहेछौँ है। त्यो इयरली बेसलाई तपाईँहरूले चाहिँ 12 डिभाइड गर्नुभयो भने अन्त्यमा तपाईँहरूको चाहिँ मन्थली स्यालेरी पनि आउँछ। अनि त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ यो सक्सेस एकाडेमी अर्थात् स्पेसल्ली ब्याङ्किङ सेक्टरको क्लासेसहरू प्रोभाइड गर्ने एकाडेमी, यसबाट तपाईँहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सेक्सन ए त कम्प्लिट भयो सेक्सन बीका लागि, त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको सेक्सन ए त्यसको पनि कम्प्लिट भयो सेक्सन बीका लागि, र कृषि विकास ब्याङ्कको सेक्सन एका लागि चाहिँ हामीले स्क्रिनमा दिएको नम्बरमा कल या त म्यासेज गरेर आफूलाई एडमिसन गराउन सक्नुहुनेछ। हजुरहरूले नबुझेको कन्फ्युजन लागेका कुराहरू चाहिँ गर्न सक्नुहुनेछ। तपाईँहरूको क्लास छिट्टै अब तपाईँहरूको कृषि विकास ब्याङ्कको सेक्सन ए, राष्ट्रिय वाणिज्य ब्याङ्कको सेक्सन बी र नेपाल राष्ट्र ब्याङ्कको सेक्सन बीको क्लास चाहिँ सुरु हुनेछ। अब हेरिदिनुहोस्, मैले तपाईँहरूको चाहिँ स्यालेरीको बारेमा डिस्कस गर्न गइरहेको छु। अब तपाईँहरूको कृषि विकास ब्याङ्कले चौथो लेभलका कर्मचारीहरूलाई चाहिँ बेसिक स्यालेरी वार्षिक कति दिन्छ भन्नुहुन्छ भने 3,94,824 रुपियाँ चाहिँ तपाईँहरूको वार्षिक स्यालेरी दिन्छ है। मासिक यसलाई 12 डिभाइड गर्नुभयो भने मासिक हुन्छ भने त्यस्तो केही नै गाह्रो छैन। वार्षिक स्यालेरी कति दिँदो रहेछ भन्दा 3,94,824 समथिङ यति स्यालेरी चाहिँ तपाईँहरूको बेसिक स्यालेरी हुन्छ चौथो लेभलका कर्मचारीको है। ब्याङ्किङ सेक्टरमा तपाईँहरूको बेसिक स्यालेरी भन्दा अन्य सेवा सुविधा धेरै हुने गर्दछ, त्यसले गर्दा धेरै स्यालेरी लिने गर्दछन् अर्थात् पाउने गर्दछन् ब्याङ्कका कर्मचारीहरूले है। अनि त्यस्तै गरी अर्को अलाउन्स छ तपाईँहरूको वार्षिक रूपमा 76,212 रुपियाँ पाउने गरिन्छ। त्यस्तै गरी ब्याङ्किङ अलाउन्सको रूपमा चाहिँ तपाईँहरूको 33,264 रुपियाँ दिने गर्दछ। त्यस्तै अर्को युनिफर्म अलाउन्स भनेको तपाईँहरूको चाहिँ कपडाका लागि चाहिँ वार्षिक रूपमा, तपाईँहरूको ड्रेसका लागि चाहिँ वार्षिक रूपमा 12,400 रुपियाँ दिने गर्दछ तपाईँहरूलाई लेभल फोरका कर्मचारीलाई है। पछि गएर तपाईँहरू कृषि विकास ब्याङ्कको लेभल फोरमा जानुभयो भने योभन्दा घट्दैन, तपाईँहरूको चाहिँ बढ्ने हो, बिस्तारै तपाईँहरूको इन्क्रिज हुँदै जान्छ, सेवा सुविधा घट्दैन है, तपाईँहरूको बढ्दै जाने हो, घट्ने चाहिँ घट्दैन। त्यसले गर्दा अहिले चाहिँ यस्तो अवस्था छ भनेर मैले तपाईँलाई जानकारी दिन खोजेको मात्रै हो, धेरैले जान्न खोज्नुभयो त्यो कारणले गर्दा। त्यस्तै गरी ब्याङ्कले अलाउन्स भन्छ यो शीर्षकमा चाहिँ कृषि विकास ब्याङ्कले चौथो तहका लेखापाललाई चाहिँ तपाईँहरूको 35,901 रुपियाँ दिने गर्दछ। ड्युरेन्स अलाउन्स भनेर तपाईँहरूको चाहिँ 24,000 दिन्छ वार्षिक रूपमा। त्यस्तै गरी स्नेक्स अलाउन्स भनेर तपाईँहरूको 54,000 रुपियाँ प्रोभाइड गरिरहेछ। त्यस्तै गरी टेलर अलाउन्सको शीर्षकमा तपाईँहरूको 36,000 रुपियाँ वार्षिक रूपमा दिने गर्दछ। त्यस्तै गरी तपाईँहरूको चाहिँ कि अलाउन्स भनेर चाहिँ तपाईँहरूको
36,000 रुपियाँ नै प्रोभाइड गर्छ कृषि विकास ब्याङ्कले तपाईँहरूको लेखापाल पदमा रहेका कर्मचारीहरूलाई। त्यस्तै गरी अर्को छ तपाईँहरूको चाहिँ प्रोभिडेन्ट फन्ड कति दिन्छ भन्नुहुन्छ भने 39,500 रुपियाँ प्रोभाइड गर्दै आइरहेको छ। त्यस्तै गरी दसैँ अलाउन्स भनेर चाहिँ तपाईँहरूको 32,902 रुपियाँ। त्यस्तै गरी तपाईँहरूको बोनस सरदर 1,00,000 को हारिमा बोनस दिन्छ वार्षिक रूपमा है इयरली बेसमा कृषि विकास ब्याङ्कले। फोर्थ लिप अलाउन्स भनेको यो बस्नै पर्ने है तपाईँहरूको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ 15 दिन छ, यसमा समथिङ तपाईँहरूको 5-6 दिन चाहिँ तपाईँहरूको कम्पलसरी बस्नै पर्छ, त्यसमा तपाईँ ब्याङ्कमा जानै पाउनुहुन्न। त्यो 5-6 दिन चाहिँ तपाईँहरूको केसको लागि हो भन्दा तपाईँ घुम्न जाने होइन मनोरञ्जन गर्नका लागि हो, त्यसका लागि तपाईँहरूको 8,000 रुपियाँ दिएको हुन्छ। 4-5 दिनमा 8,000 त के पुग्ला र होइन, जे होस् तै पनि तपाईँहरूको चाहिँ यो अलाउन्स चाहिँ प्रोभाइड गर्छ। त्यस्तै गरी तपाईँहरूको मेडिकल अलाउन्स छ तपाईँहरूको चाहिँ 65,802 रुपियाँ। तपाईँहरू चाहिँ बिरामी हुनुभयो, तपाईँहरूको चाहिँ बिरामी हुनुभयो भने त्यसका लागि पनि मेडिकल अलाउन्स दिने गर्दछ। त्यस्तै गरी मोटिभेसन अलाउन्स पनि दिन्छ है कृषि विकास ब्याङ्कले चाहिँ। अरू ब्याङ्कले चाहिँ त्यस्तो मोटिभेसन अलाउन्स दिएको चाहिँ त्यस्तो देखिरहेको छैन, तर कृषि विकास ब्याङ्कको हकमा चाहिँ यो मोटिभेसनल अलाउन्स पनि प्रोभाइड गरिरहेछ। अर्थात् सकारात्मक बनाउनु पऱ्यो, कर्मचारीलाई अलिकति मोटिभेट गर्नु पऱ्यो, कामप्रति उत्प्रेरित गर्नु पऱ्यो भनेर यिनीहरूलाई चाहिँ वार्षिक रूपमा 24,709 रुपियाँ दिने गर्दछ। मोटिभेसन क्लासेसहरू ल्याऊ भनेर है विभिन्न तपाईँहरूको अनलाइन क्लासेसहरू पनि हुन्छ, मोटिभेसनसँग सम्बन्धित फिजिकल क्लासेस हुन्छ, विभिन्न ट्रेनिङहरूमा जाने हुनसक्छ। यसका लागि 24,709 रुपियाँ चाहिँ मोटिभेसन अलाउन्स भनेर चाहिँ दिन्छ। त्यस्तै गरी न्युज पेपरहरू होइन तपाईँहरूको चाहिँ न्युज पेपर अलाउन्स भनेको तपाईँहरूको चाहिँ कर्मचारीहरूले चाहिँ न्युज पेपर हेर्नुपर्छ, अपडेटेड हुनुपर्छ, के कस्तो भइरहेछ होइन त्यो सबै कुराको बारेमा चाहिँ जानकारी लिनुपर्छ भनेर चाहिँ 3400 रुपियाँ वार्षिक रूपमा चाहिँ प्रोभाइड गर्ने गर्दछ। त्यस्तै गरी क्लोजिङ अलाउन्स चाहिँ तपाईँहरूको 1,000 रुपियाँ हुन्छ भने अन्य अदर अलाउन्स भनेको विभिन्न अरू अलाउन्स पनि थपिदिन सक्छ। यसमा सरदर तपाईँहरूको त्यही 10-12 हजारको आसपासमा चाहिँ हुने गर्दछ। यी टोटललाई जोडेर 12 भाग गर्नुभयो भने है यसमा ट्याक्स चाहिँ घटाउनु पर्छ। प्रत्येक स्यालेरी तपाईँहरूको चाहिँ 5,00,000सम्म है 5,00,000सम्म 1% स्यालेरी हुन्छ। वार्षिक 5,00,000सम्म कमाउने हो भने त्यो तपाईँहरूको चाहिँ ट्याक्सका रुल्सहरू छन्, त्यो अनुसार ट्याक्स चाहिँ घटाउनु पर्छ। यसरी तपाईँहरूको ट्याक्स चाहिँ घटाएको छ भने यसलाई टोटल गरेर डिभाइड 12 गर्नुभयो, वार्षिक स्यालेरी तपाईँहरूको चाहिँ मासिक स्यालेरी मन्थली स्यालेरी के कति हुन्छ भन्ने कुरा आउँछ। अनि यो वार्षिक स्यालेरीमा चाहिँ अब तपाईँको 10,00,000भन्दा मुनि छ अर्थात् तपाईँहरूको चाहिँ 5,00,000भन्दा बिए गर्नुभएको छ भने 6,00,000सम्म 1% मात्रै ट्याक्स हुने हो। यो तपाईँहरूको चाहिँ ट्याक्स चाहिँ तिर्नुपर्छ, हरेक व्यक्तिले ट्याक्स तिर्नुपर्छ, ट्याक्सलाई चाहिँ घटाउनुपर्छ, तर त्यति धेरै ट्याक्स चाहिँ हुँदैन है। यति कुरा मैले तपाईँलाई चाहिँ जानकारी बनाएँ। अब तपाईँहरू चाहिँ कृषि विकास ब्याङ्कको सेक्सन ए, त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको सेक्सन बी, त्यस्तै गरी तपाईँहरूको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सेक्सन बीका लागि स्क्रिनमा भएको नम्बरमा कल गरेर बुझ्न सक्नुहुनेछ। अब आजको क्लास हाम्रो यति नै रहन्छ। साँझ हामी चाहिँ एभ्रिडे तपाईँहरूको चाहिँ अबदेखि एभ्रिडे तपाईँहरूलाई प्र्याक्टिस गराउन आउनेछौँ, ब्याङ्किङ प्र्याक्टिस क्लासेसहरू लिएर तपाईँहरू चाहिँ साँझ 6:30 बजे चाहिँ टाइम म्यानेज गर्नलाई युट्युबको क्लासका लागि तपाईँहरूको चाहिँ अन्य लाइभ अनलाइन क्लासेसहरू फिजिकल क्लासेसहरू जुमहरूबाट चाहिँ हुने भइहाल्यो। यो युट्युबबाट पनि हामीले प्रिटेस्टका लागि चाहिँ एमसिक्यू क्लासका लागि चाहिँ केही तपाईँहरूलाई सहज बनाइदिनका निमित्त क्लासेसहरू लिएर उपस्थित हुनेछौँ। साँझ तपाईँहरूसँग भेट्ने बाचाका साथ आजको यो क्लासबाट पनि मलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।